आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र गोर्खा एफएम 93 मेगाहर्ज को संयुक्त प्रस्तुति कार्यक्रम आदिवासी जनजाति सवाल। नमस्कार आदरणीय श्रोता, गोर्खा एफएम 93 मेगाहर्ज को यो कार्यक्रम आदिवासी जनजाति सवालमा यहाँलाई हार्दिक स्वागत छ। साथमा म विश्वराज साम्याङखाम। आदरणीय श्रोता, गोर्खा एफएम 93 मेगाहर्जमा हामीले लामो समयदेखि नेपालका आदिवासी जनजातिका विभिन्न मुद्दाहरूलाई सम्बोधन गर्ने सिलसिलामा यो कार्यक्रममा बहस र छलफल गर्दै आएका छौं र यो कार्यक्रमलाई चाहिँ हामीले एउटा प्लेटफर्मको रूपमा आदिवासी जनजातिहरूको आवाज बिसाउने एउटा चौतारीको रूपमा विकसित गर्दै आएका छौं र गोर्खा एफएम 93 मेगाहर्ज राजधानी उपत्यका आसपासका करिब 2 दर्जन जिल्लाहरू र हाम्रो अनलाइन मार्फत संसारको जुनसुकै ठाउँबाट पनि हामीलाई यति बेला प्रत्यक्ष रूपमा www.gorkhafm.com लगइन गरेर सुनिराख्नु भएको छ र यो कार्यक्रममा सदा चाहिँ नयाँ अतिथिहरूसँग नयाँ विषयवस्तुमा विशेष गरेर आदिवासी जनजातिका विभिन्न मुद्दाहरूमा कुराकानी गर्ने क्रममा आज हामीसँग छलफलका लागि राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य तथा लेखक बलदीप राई हुनुहुन्छ र उहाँसँग हामी आज कुराकानी गर्दैछौँ नेपालमा जातीय मुक्तिको सवालका विषयमा र नयाँ बन्ने संविधानमा नेपालमा जातीय मुद्दाहरूलाई कसरी सम्बोधन गरिनु पर्दछ भन्ने सवालमा हामी कुराकानी गर्दैछौँ र उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। नमस्कार बलदीप राईज्यू, यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार यहाँलाई पनि। सुरुमा जस्तो यहाँको पार्टीकै कुराबाट यो कार्यक्रमलाई सुरुवात गरौँ न। जस्तो राष्ट्रिय जनमुक्ति पार्टी नेपालमा एउटा छुट्टै इतिहास बोकेको पार्टी, अब अहिले राष्ट्रिय जनमुक्ति पार्टीलाई आदिवासी जनजातिको पार्टीको रूपमा चित्रित गरिन्छ, विगतमा पनि त्यही गरिएको थियो। तपाईँ के भन्नुहुन्छ? ठिक प्रश्न उठाउनु यहाँले। वास्तवमा हाम्रो पार्टी भनेको सबै जातिहरूको पार्टी हो र त्यही भनेर हामीले सबैभन्दा पहिले नेपालमा मलाई लाग्छ सबैभन्दा पहिले जातीय मुक्तिको कुरा उठाउने पार्टी भनेको पनि हामी नै हो र यो जातीय मुक्तिको कुरा उठाइरहँदाखेरि हामीलाई के भन्यो भन्दाखेरि एउटा जाति विशेषको पार्टी भन्ने आफ्नो लान्छना लगाइयो, तर वास्तवमा त्यो थिएन। हाम्रो विचार सिद्धान्त भनेको यो मुलुकमा रहेका सबै जातिहरूलाई, अब जाति भन्नाले के भन्ने भन्दा अब जाति भनेको जनता हो, जाति भनेको जनता र जनताको एकाइ जाति हो, सबै जातिहरूको एउटा समष्टि नै जनता भएको जनता हुन्छ। त्यसकारण कुनै पनि शासन सत्तामा एउटै मात्रै जातिको प्रतिनिधित्व भयो भने त्यसले मुलुकमा राष्ट्रिय एकता कायम गर्न सक्दैन। त्यसको लागि तपाईँको चाहिँ सबै जातिहरूलाई यो मुलुकको शासन सत्तामा राजनीतिक प्रतिनिधित्व उनीहरूको हुनुपर्छ अथवा डिसिजन मेकिङ लेभलमा सबै जातिहरूलाई समानुपातिक प्रतिनिधित्व गराएर यो मुलुकमा राष्ट्रिय एकता कायम गर्न सकिन्छ भन्ने चाहिँ ध्येयले चाहिँ हामीले सबैभन्दा पहिले एउटा जातीय मुक्तिको कुरा हामीले गरेका हौँ। किनकि यो मुलुकमा एउटै मात्रै जातिको वर्चस्व भयो होइन, शासन सत्तामा तपाईँको एउटै मात्रै जातिले हालिमाली भएको हुँदाखेरि यो मुलुकमा अरू जाति चाहिँ सीमान्तकृत भयो। त्यसकारण सबै जातिहरूलाई राज्यको मूलधारमा नल्याई यो राज्य विकास अथवा यो देश विकास गर्न नसकिने हाम्रो ठहर भएको हुँदाखेरि हामीले त्यो तरिकाले यो मुलुक बनाउने हिसाबले सबै जातिहरूलाई तपाईँको राष्ट्रिय एकतामा ल्याउने हिसाबले चाहिँ हामीले चाहिँ जातीय मुक्ति कुरा चाहिँ उठाउँदै आइरहेको छ। भनेपछि यो जातीय पार्टी चाहिँ होइन? बिल्कुल कसरी हुनु तपाईँको, किनभने जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भन्छ हाम्रो पार्टीले। अब समानुपातिक प्रतिनिधित्व भन्ने बित्तिकै त त्यो एउटा मात्रै जातिको भएन, त्यो मुलुकमा बस्ने तपाईँको सबै जातिहरूको चाहिँ उसको आकारात्मक अथवा गैरात्मक पक्षलाई अब सम्बोधन गर्ने, तिनीहरूको चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा मेकानिजम समानुपातिक प्रतिनिधित्व हामीले उठाएका हौँ। त्यसकारण यो जातीय पार्टी हुनै सक्दैन, किनभने हामी त यो देश बनाउन हिँडेको मान्छे हौँ, यो देश बनाउनु पर्छ भन्ने हौँ। यहाँ चाहिँ एक जातिको मात्रै शासन सत्तामा हालिमाली हुँदैन। शासन सत्ता भनेको सबै जातिहरूको तपाईँको त्यो मुलुक हो। त्यसकारण ती सबै जातिहरूलाई तपाईँको चाहिँ शासन सत्तामा पुर्याउनु पर्छ भन्ने पार्टी तपाईँको त्यो जातीय पार्टी हुन सक्दैन। सबै जातिहरू जति छन् नेपालमा तिनको जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था सुनिश्चित हुनुपर्छ भन्ने यहाँको स्पष्ट कुरा रह्यो एकदम। अब अलिकति प्रसङ्ग फरक त नहोला, तर पनि जातसँगै जातिसँगै जोडिएको कुरामा यति जोरदार तवरले लागिराख्नु भएको छ, अत्यन्तै जायज कुरा गरिराख्नु भएको छ होइन? तैपनि यहाँहरूको पार्टीको आकार चाहिँ किन अलिकति सीमित भएको
वास्तवमा मलाई त्यो लाग्दैन। हाम्रो पार्टीको आकार सानो म भन्दिनँ, किनभने अब जसलाई अधिकारको बारेमा अब चेतनशील हुनु अधिकार होइन, तपाईँको चाहिँ एउटा चेतनाको जोसँग बोध हुन्छ त्यो सबै राष्ट्रिय जनमुक्ति पार्टी। आज तपाईँको यो मुलुकमा हेर्नुहोस्, आज हिजो राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको कुरा आज राष्ट्रिय बहसको कुरा भएको छ। आज राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको कुरालाई चाहिँ यो राज्यले सम्बोधन नगरी यो राज्य एक कदम पनि अगाडि बढ्न सक्दैन। ठिक छ, मुद्दा त छ, तर जनता चाहिँ पछाडि तपाईँको कति छन् भन्ने कुराले पनि त एउटा त्यो फ्रेमवर्क तयार पार्ला नि। किनभने विगत संविधान सभाको कुरा गरौँ, लोकतान्त्रिक प्रक्रियाबाट अर्थात् चुनावमा कसले कति भोट ल्याउँछ र कसको सिट सङ्ख्या संसदमा कति हुन्छ अर्थात् संविधान सभामा कति हुन्छ भन्ने कुराले त्यो पार्टीको आकार निर्धारण गर्ला नि त। त्यो प्राविधिक कुरा हो, तर त्यसमा अहिले हामी चाहिँ मजबुतीकरणको प्रक्रियामा छौँ। हिजोभन्दा हामी चाहिँ आज धेरै शक्तिशाली भइरहेछौँ। हाम्रो सङ्गठन तपाईँको अधिराज्यका 64-65 जिल्लामा छन्। हामी लागिरहेका छौँ। 75 जिल्लामा चाहिँ किन पुग्न नसके? नेपालमा त 75 जिल्ला छन् नि त। छन्, अब त्यसमा हामीले कोसिस गरिरहेका छौँ र सबै जिल्लामा कतिपय ठुला पार्टी भन्नेहरूको सबै जिल्लामा छैन, तर हाम्रो चाहिँ प्रयास छ र जनताहरूले चाहिँ हामीले उठाएको कुरामा जनताहरू चाहिँ कन्भिन्स भइरहेका छन्। जनताहरू चाहिँ हाम्रो कुरा, हाम्रो विचारले, हाम्रो सिद्धान्तले सुशोभित भइरहेको अवस्था छन्। त्यसकारण मलाई लाग्छ निकट भविष्यमा राष्ट्रिय जनमुक्ति पार्टी यो देशको एउटा सशक्त राजनीतिक पार्टी, एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्ति भएर आउँछ भन्ने चाहिँ मलाई विश्वास। अब त्यसो त अशोक राईज्यूहरूले पनि सङ्घीय समाजवादी पार्टी गठन गर्नुभएको छ, यो तेस्रो शक्ति हो भन्नुभएको छ। मोहन वैद्य किरणजीहरूले पनि यो चाहिँ एउटा खतरा शक्ति हो अथवा चाहिँ यो निर्विकल्प एउटा चाहिँ तेस्रो शक्ति अर्थात् दोस्रो शक्ति हो मुलुकको लागि। कङ्ग्रेसले त्यही भन्छ, माओवादीले त्यही भन्छ। कसरी विश्वास गर्ने? जनता त भ्रमित छन् नि त। एउटा कुरा हेर्नुहोस् है, हाम्रो पार्टीको सिद्धान्त भनेको बहुजातीय लोकतान्त्रिक समाजवाद। हामीले यसलाई चाहिँ केही पनि भन्ने गरेको छु भने यसलाई अङ्ग्रेजीमा पनि एउटा मल्टिनेसनल डेमोक्रेटिक सोसलिजम। कारण यो विचार तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादीमा जे चिज छ त्यो चिज हामीसँग पनि छ। त्यो के फरक भएर काङ्ग्रेस र अरूसँग भएको तपाईँसँग पनि त के फरक भएर? एउटा कुरा जस्तै मैले भन्नु खोजेको, काङ्ग्रेस एमाले माओवादी चाहिँ आफूलाई ठुलो भन्ने राजनीतिक पार्टी छन्। ती पार्टीसँग जे चिज छ त्यो चिज हामी राष्ट्रिय जनमुक्ति पार्टीसँग पनि छ, तर काङ्ग्रेस एमाले माओवादीहरूसँग त्यो चिज छैन जुन चिज हामीसँग छ। कि त्यो के छ? त्यो भनेको तपाईँको हाम्रो बहुजातीय लोकतान्त्रिक समाजवाद। यी सबै जातिहरूलाई मैले अघि भनिहालेँ, जाति भनेको एउटा समुदाय, एउटा तपाईँको समाजको तपाईँको संरचना हो। जाति भनेको तपाईँको एउटा सोसल कन्स्ट्रक्ट हो है। त्यसकारण ती सबै जातिहरूलाई तपाईँको राष्ट्रको तपाईँ मूलधारमा ल्याउने, ती जातिहरूलाई चाहिँ शासन सत्तामा ल्याएर उनीहरूलाई यो देश निर्माणमा उनीहरूलाई पनि चाहिँ आफ्नो चाहिँ आफ्नो बोध उत्तरदायित्व वहन गराउने जुन विचार हामीसँग छ। त्यसकारण विचारले पनि हामी अगाडि छौँ। प्राविधिक रूपमा साङ्गठनिक रूपमा हामी जे भए पनि होइन, त विचारले त राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ अहिले वैचारिक अभिभावकीय भूमिका चाहिँ यो मुलुकमा खेलेको जस्तो मलाई लाग्छ। त्यसकारण त्यसमा गौरव। अब जातीय मुक्तिको सवाल यहाँहरूको मुख्य सवाल, जातीय मुक्ति नेपालमा हुनुपर्छ भन्ने यहाँहरूको मुख्य सवाल रह्यो। तर नेपालमा कतिपयले के भन्छन् भन्दाखेरि नेपालमा कहाँ चाहिँ जातीय दमन कहाँ भएको छ र होइन? आदिवासी जनजातिहरूलाई प्रधानमन्त्री बन्नका लागि कसले रोक्या छ? सुरुमा त क्षमतावान भएर आउनु पर्यो नि भन्ने तर्कलाई कसरी लिने? यहाँले राम्रो क्वेसन गर्नुभयो। कि मुलुक भनेको दक्षताले बन्ने होइन, मुलुक भनेको राजनीतिक सहकारिताले बन्ने हो। तपाईँ पोलिटिकल कोअपरेटिभनेसले बन्ने हो। त्यो चाहिँ यो मुलुकका सबै मेजर जातिहरूमा हुनु पर्यो, सबै समुदायहरूमा हुनु पर्यो। राजनीतिक सहकारिता कुनै पनि एउटा मात्रै समुदायले एउटै मात्रै जातिले मुलुक बनाउँछु भनेर चाहिँ तम्सिन्छ भने त्यहाँ दुर्घटना हुन्छ। त्यसकारण अब त्यो दक्षताको कुरा आएछ यहाँ। त दक्षताले चाहिँ यो देश मुलुक बन्ने हो भने, क्वालिफिकेसन यो देश बन्ने हो भने त भन्नुपर्ने त हामीले चाहिँ पिएचडी गरेका भनेर चाहिँ मिस्टर बाबुराम भट्टराईले चाहिँ हामी प्रधानमन्त्री बनाएका थियौँ टप पढाइमा। खै त देश बन्ने रहेछ त। त्यसकारण देश बन्नको लागि त्यो मुलुकमा बस्ने सबै जातिहरूलाई, ती समुदायहरूलाई चाहिँ राजनीतिक
सहकारी उनीहरूसँग गर्न सक्नुपर्छ। यी सबै समुदाय, सबै वर्गका समुदाय, जातिका समुदायहरूमा तपाईँको राजनीतिक सहकारी गरिसकेपछि मात्र देश बन्छ। जाति सबैभन्दा ठुलो कुरो, जाति भनेको जनता त हो। वर्ग कहाँ चाहिँ? वर्ग पनि छ त्यसमा। हामीले जाति ठुलो कि वर्ग? जातीय मुक्ति अहम हो कि नेपालमा वर्गीय मुक्ति अहम? यहाँले चाहिँ एकदम राम्रो क्वेसन उठाउनु हो कि हाम्रो ठाउँ के भने हामी सबैको लक्ष्य भनेको त वर्गीय मुक्ति नै हो। खाना लाउन पाउनुपर्छ सबैले, त मुलुकमा आर्थिक विकास हुनुपर्छ भन्ने हो। तर त्यो स्टेजमा पुग्नको लागि हामीले एउटा चरण पार गर्नुपर्ने रहेछ। त्यो चरण भनेको के भन्दाखेरि जातीय मुक्ति। त जातीय मुक्ति भनेको के भन्दाखेरि जनतालाई दिने राजनीतिक अधिकार। जनतालाई राजनीतिक अधिकार दिनु भनेकै जातीय मुक्ति हो। कस्तो अधिकार? जस्तो कि राजनीतिक अधिकार, शासन सत्तामा जाने अधिकार होइन, कि डिसिजन मेकिङ लेभलमा पुग्ने अधिकार। कि राजनीतिक अधिकार दिनु भनेको जनतालाई खुसी बनाउनु। जनतालाई खुसी बनाउनु भनेको तपाईँको चाहिँ स्थायी शान्ति कायम गर्नु। स्थायी शान्ति कायम गर्नु भनेको पुँजी र प्रविधिको विकास हुन दिनु हो। पुँजी र प्रविधिको विकास हुन दिनु भनेको त्यो मुलुकमा आर्थिक विकास हुनु हो। त्यो मुलुकमा आर्थिक विकास हुनु भनेको वास्तवमा के भन्दाखेरि त्यो वर्गीय मुक्तिको अवधारणालाई टेवा दिनु हो होइन। त्यसकारण त्यो वर्गीय मुक्तिमा पुग्नको लागि सबैभन्दा पहिले तपाईँ के गर्नुपर्छ भन्दाखेरि जातीय मुक्तिको चरण पार गर्नुपर्छ। सबैभन्दा पहिले जनता राजनीतिक रूपले तपाईँको सन्तुष्टि हुनु पर्यो नि। नागरिकलाई त उसलाई त राज्य सत्ता नै ठुलो हो। त्यो आफूलाई शासन गर्ने राज्य सत्तामा आफ्नो प्रतिनिधित्व छ कि छैन त्यो हेर्छ नि, तब उसलाई सन्तुष्ट हुन्छ होइन। त्यो कि म पनि यो देशमा बनाउने, म पनि यो देशका चाहिँ मालिक हुँ भन्ने चाहिँ उसलाई चाहिँ एउटा भावना सिर्जना हुन्छ होइन। त्यो भइसकेपछि त्यो मुलुकमा शान्ति हुन्छ, स्थायी शान्ति होइन। बिना शान्ति तपाईँको विकास गर्छु भनेर हुँदैन कि हरेक परिवर्तन तपाईँको विकास हुन सक्दैन र हरेक विकास जनताको आकाङ्क्षा हुन सक्दैन नि। त केही जनतालाई तपाईँ सबै जातिलाई अधिकार दिँदैमा मुलुकमा शान्ति आउला भनेर कसरी आश गर्न सकिन्छ? किन हुँदैन भन्दाखेरि सबै जातिहरूलाई अहिलेको समस्या भनेको राजनीतिक समस्या हो नि। जस्तै आदिवासी जनजातिले कुनै बाहुनको विरोध गर्नु भनेको त मानवीयताको आधारमा होइन, राजनीतिक कारणले विरोध हो होइन। जस्तो कि तपाईँको रगतको आधारमा हामी सबै मानव हौँ, राष्ट्रियताको आधारमा हामी सबै नेपाली हौँ, तर सामाजिक संरचनाको आधारमा हामी कोही आदिवासी जनजाति छौँ, कोही बाहुन क्षेत्री छौँ, कोही दलित छौँ, कोही मधेसी छौँ। यदि राज्य भनेको तपाईँको चाहिँ नि समाजको करार हो भने ती समाजमा बस्ने ती सबै वर्ग जातिहरूको प्रतिबिम्ब अथवा ती जातिहरूको प्रतिनिधित्व शासन सत्तामा हुनुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता हो। त्यसमा हामी यसरी चाहिँ नि अगाडि बढिरहेको छौँ। त्यही त। तर जस्तो वर्गको कुरा पनि गर्नुभयो, यहाँले जातिको कुरा पनि गर्नुभयो, तर आदिवासी जनजातिको राई लिम्बू समुदाय भन्नुहोस् न, गुरुङ समुदायमा पनि सामन्तहरू छन् र क्षेत्री ब्राह्मण समुदायमा गरिब गुरुबाहरू पनि छन्। त्यसलाई हामीले के भन्नु, कसरी त्यो मिलाउने? त्यो कसरी मिलाउने भन्दाखेरि तपाईँको यहाँ एउटा म के कुरा गर्न चाहन्छु भने जस्तै रुकुम रोल्पामा बस्ने, तब रुकुम रोल्पामा एउटा भैँसी चढाएर एउटा बाहुनले खाएर के भयो त? अर्को बाहुनले त सिंहदरबारमा बसेर खाइरहेछ नि। झापाको बाहुनले भैँसी चढाएर बसे पनि अर्को बाहुनले त सिंहदरबार हल्लाएर बसेका छन्। त जातीय रूपमा त उनीहरू एउटै हो नि, वर्गले त तपाईँको तलमाथि छ त्यहाँ होइन। त यो वर्गीय समस्या छँदै छैन भन्ने हाम्रो ठम्याइ होइन। हाम्रो पनि मुख्य सल्यान कहाँ रुकुमको कुरा गर्नुभयो र झापाली बाहुन जो किसान छ, खेतीपाती गर्छ, उसको कुरा गर्नुभयो। उसको मुक्तिको सवाल पनि त अहम होला नि, त्यही भनेर मैले जोड्नु खोजेको त्यहाँ हो। त्यही भनेर चाहिँ नि हाम्रो पार्टीको एउटा समाजवाद, हाम्रो समाजवाद नेपालमा समाजवाद सम्भव छ, किनभने हाम्रो सम्भव छ, वास्तवमा सम्भव नभए संसारमै सम्भव छ यो एकदम। समाजवाद के छ भने तपाईँको यसको प्रयोगमा विभिन्न व्यक्तिहरूले चाहिँ धेरै प्रयोग गरेको हुनाले यस्तो पनि हो कि समाजवाद भनेको धेरैजना मान्छेले लगाउँदा आकार बिग्रिएको टोपी जस्तै भन्ने भनाइ छ। त समाजवादको आफ्नो तरिकाले व्याख्या भयो के। तपाईँहरूको व्याख्या चाहिँ के? हाम्रो व्याख्या के भन्दाखेरि समाजवाद भनेको जनताले आर्थिक समस्याबाट मुक्ति पाउने अवस्था, गाँस कपासको प्रत्याभूति भएको राज्य निर्माण गर्ने। हाम्रो समानता त्यहाँ हुन्छ, आर्थिक समानता हुन्छ। हाम्रो समाज सबैको हैसियत एउटै हुन्छ, आर्थिक हैसियत हामी सबै एउटै बनाउन चाहन्छौँ, हाम्रो त लक्ष्य हो। तर त्यो त मुस्किल होला नि। अब कोहीको
क्षमता एक किसिमको हुन्छ, उसको ब्याकग्राउन्ड एक किसिमको हुन्छ होइन। कोही मान्छेले क्षमताले धेरै पैसा कमायो होइन र अर्को कमाउनै सकेन, उसले अध्ययनै गरेन अर्थात् चाहिँ उसले इन्भेस्ट नै गरेन अर्थात् उसले कमाउनै सकेन, उनीहरूको कसरी बराबर गराइदिने, कुन समानताको? यस्तो हेर्नुहोस्, हाम्रो समाजमा के हो भने जनतालाई चाहिने आधारभूत आवश्यकता कुराहरू राज्यले प्रत्याभूति गर्ने त्यहाँ होइन। त्यसभन्दा माथि उसले चाहिँ अब कसरी कमाउने, कसरी जोड्ने भन्ने कुरा चाहिँ त्यो उसको क्षमतामा भर पर्ने कुरा हो। कम्तीमा घाँस कपासको चाहिँ प्रत्याभूति राज्यको हुनुपर्छ भनेर हामी भन्छौँ। र हाम्रो समाजमा यो पनि हो कि स्रोत र साधनको राष्ट्रियकरण गर्ने होइन कि स्रोत र साधनको सामाजिकीकरण गर्ने, सोशलाइजेसन अफ प्रोपर्टी हाम्रो चाहिँ त्यो सिद्धान्त हो। त्यसकारण अब गरिब जनतालाई ट्रिट गर्ने होइन, हामीसँग समाजवाद छ र त्यो जनतालाई राजनीतिक रूपले सम्बोधन गर्ने हाम्रो बहुजातीय प्रजातन्त्र छ। तपाईँ बुझ्नुभयो? त जनतालाई शासन सत्ताको मालिक पनि बनाउने र जनतालाई स्रोत र साधनको मालिक पनि बनाउने भनेको बहुजातीय लोकतान्त्रिक समाजवाद हुन्छ। त्यसकारण हामीले यो विचार सिद्धान्त लिएर हामी अगाडि बढेको हुँदाखेरि पक्कै पनि मलाई लाग्छ राष्ट्रिय जनमुक्ति पार्टीको यो विचार सिद्धान्त चाहिँ एकदम समय सुहाउँदो, यो देशको भूगोल सुहाउँदो, समाज सुहाउँदो छ भन्ने कुरा चाहिँ म ठोक्क अगाडि भन्छु। अब कतिपयले जनजातिहरूलाई, आदिवासी जनजातिलाई राज्य चाहिएको कि अधिकार? अधिकार राज्य त छँदै छैन, यहाँ राजनीतिक अधिकार चाहियो भनेपछि लिम्बुवान, खम्बुवान, सामसालिङ नभए पनि भयो। सबैभन्दा पहिलो कुरो के भन्दाखेरि शासन सत्ता कसको होइन, राज्य कसरी चलाउनु पर्छ भन्दा पनि शासन सत्तामा को हुनुपर्छ भन्ने सबैभन्दा ठुलो कुरा हो। म यहाँलाई भन्छु कि हिजो एकात्मक शासन व्यवस्थामै पनि सबै जातिहरूको वर्चस्व भइदिएको भए, समानुपातिक प्रतिनिधित्व भइदिएको भए अहिले यी कुराहरू उठ्ने थिएन। हामीसँग भनौँ, हामीले भनौँ तपाईँको यो संहिताको कुरा पनि हामी उठाउने थिएनौँ। बुझ्नुभयो? संहिताको कुरा पनि उठ्ने थिएन होइन। यदि त्यो एकात्मक शासन व्यवस्थामा पनि सबै जातिहरूको हक अधिकार स्थापित भएको भए यो कुरा आउँदै थिएन नि। त्यो त हक अधिकार भने कस्तो कि राजनीतिक तवरमा जस्तो रामबहादुर थापा बादल, उनी पनि चाहिँ जनजाति नेता थिए, जनजाति ब्याकग्राउन्डका मानिस थिए, उनी रक्षा मन्त्री बने लगायत धेरै जनजाति ब्याकग्राउन्डका, आदिवासी जनजाति ब्याकग्राउन्डका मानिसहरू उच्च ओहदामा त पुगेकै हो नि, प्रधानमन्त्री पो नबन्या हो त, उप प्रधानमन्त्री पनि बनेकै हुन्। मरेशमान सिंह पनि त प्रधानमन्त्री बन्या होला नि, होइन? प्रश्न हामी के भन्छौँ भने अब यहाँ के भएको छ भने तपाईँको हामीलाई काङ्ग्रेस, एमाले, माओवादीले हामीलाई पदको मान्छे बनाउँछ, हामीलाई शक्तिको मान्छे बनाउँदैन। प्रश्न यही हो कि त हामी राष्ट्रिय जनमुक्ति पार्टीले जनतालाई शक्तिको मान्छे बनाउनु पर्छ भन्छौँ, पदको मान्छे होइन। कस्तो शक्ति? जस्तो कि हिजो हाम्रा मान्छेहरू जति पनि दलहरूमा ठुलो पदमा छन् नि, तर उसँग राजनीतिक नेतृत्व छैन। शक्ति त त्यतिखेर जान्छ जतिखेर उसको हातमा राजनीतिक नेतृत्व हुन्छ। काङ्ग्रेस, एमाले, माओवादीले तपाईँ हाम्रो मान्छेलाई मन्त्री बनाइदिन्छ, त्यो ठुलो कुरो होइन। सभासद बनाइदिन्छ, सांसद बनाउँछ, राजदूत बनाइदिन्छ, एमडी बनाइदेला, कुनै चाहिँ उसको केही निर्देशक बनाइदेला, तर त्यो ठुलो कुरो होइन। तर उनीहरूले एउटा चिज दिँदैन, त्यो चिज भनेको के भन्दाखेरि राजनीतिक नेतृत्व। जबसम्म ती जातिहरू, ती समुदायहरू, आदिवासी जनजातिहरू शक्तिको मान्छे हुँदैनन्, राजनीतिक नेतृत्व उनीहरूको हातमा हुँदैनन्, तबसम्म उसले अरू पाउने सुविधाहरू भनेको तपसिलका कुरा हुन्। हामी यो भन्छौँ। भनेपछि काङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ अध्यक्ष, सभापति अर्थात् जे होस् त्यो चाहिँ आदिवासी जनजाति ब्याकग्राउन्डको हुनु पर्यो। शक्तिको मान्छे र तपाईँको पदको मान्छे भन्ने कुरो तपाईँलाई म स्पष्ट पार्छु कि संविधान सभाको तपाईँ उदाहरण दिन्छु कि संविधान सभामा जनजाति मूलका एकजना लिम्बू सभामुख हुनुहुन्थ्यो होइन, सुभाष लिम्बू। सिद्धान्त त संविधान उसले लेख्नु पर्ने, उसले बनाउनु पर्ने हो नि। तर उहाँले के गर्नु रोक्यो त उहाँलाई भन्दाखेरि उहाँको राजनीतिक नेतृत्व, उहाँले चाहिँ बैठक कुन बेला राख्ने, कुन बेला सञ्चालन गर्ने, कुन बेला स्थगन गर्ने भन्ने कुराहरूको चाहिँ उहाँले चाहिँ आदेश लिन उहाँ बल्खु जानु पर्थ्यो। तर त्यो त खास त त्यो पर्दैन थियो नि त, त्यो उहाँ किन? तर किन भन्दाखेरि उहाँ भनेको तपाईँको चाहिँ पदको मात्रै मान्छे, शक्तिको मान्छे हुनु भएन होइन।
त्यसकारण आँट छैन रहेछ भनेपछि आदिवासी जनजाति नेताहरूमा, किनभने उहाँले त त्यो चान्स त पाउनु भएको, उहाँ आफैले त्यो लिड गर्न खोज्नु भएको भए त सक्नुहुन्थ्यो, बल्खु दरबार किन जानु पर्थ्यो? तर जानुपर्ने अवस्था त्यो भयो। र अर्को पनि शक्तिको मान्छे र तपाईँको पदको मान्छे तपाईँलाई भन्छु कि संविधान सभाको दुई ठाउँबाट हारेको मान्छे होइन, उहाँलाई म व्यक्तिगत रूपमा त लाउँदिनँ होइन, तर एउटा उदाहरण सबैले चिन्छन् भनेपछि होइन, माधव नेपाल भनौँ होइन, उहाँ दुई ठाउँबाट हार्नुभयो, तर हारेको मान्छे फेरि प्रधानमन्त्री बन्नुभयो, तर जितेको मान्छे संविधान सभामा थिए र उहाँहरूले चाहिँ संविधान लेख्न सक्नु भएन। यही हो पदको मान्छे शक्तिको मान्छेमा फरक। अब त्यही त त्यो यो फरक छ। अब नेतृत्वमा त्यो किसिमको समस्याहरू आयो। अब एउटा यसले निर्विकल्प के एउटा सन्देश दिइरहेको छ भने एउटा उत्पीडित समुदाय होइन, पछि पारिएका समुदाय बिचको एकताको प्रश्नलाई यसले गम्भीर रूपमा सायद उठाएको हुनुपर्छ। तर त्यो एकताको लागि र त्यो एक किसिमको सहकार्यको लागि, त्यो मोर्चाबन्दीका लागि यहाँहरू बिचको कुनै पनि तादात्म्यता हामीले देखेका छैनौँ कमसेकम अहिलेसम्म। हामीले हाम्रो विचार सिद्धान्त मुद्दा मिल्नेहरूसँग हामीले वार्ता अगाडि बढाइरहेछौँ। अब हामी सबभर एक ठाउँ भएर जाने, नत्र एउटा मोर्चाबन्दी बनाएर जाने भन्ने कुरामा हामी लागिरहेको छौँ। यसमा हाम्रो आफ्नो तहबाट यसमा छ। निर्वाचनको पनि सरकारले घोषणा गरे, अब त्यो हुने नहुने के हो होइन, आफ्नो ठाउँमा छ। तर पनि यो हाम्रो विचार यो मुद्दासँग अब तपाईँको मेल खानेहरूसँग हामीले एउटा सहकार्य, एउटा कोअपरेसन गरेर जाने चाहिँ हाम्रो नीति हो। हुन्छ, यहाँले कार्यक्रममा निकै नै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय श्रोता, हाम्रो कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथि सहित हामी उपस्थित हुनेछौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र गोर्खा FM 93 MHz को संयुक्त सहकार्यमा सञ्चालित यो कार्यक्रम आदिवासी जनजाति सवालको आजको यो कार्यक्रमबाट भने हामी हाम्रा आजका अतिथि बलदीप राईज्यू, जो राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य तथा एकजना लेखक हुनुहुन्छ, उहाँसँगको यो कुराकानीसँगै आजका लागि हामी आज्ञा माग्छौँ। अर्को साता यहाँहरूसँग नयाँ विषयवस्तुमा भलाकुसारीका लागि उपस्थित हुनेछौँ। आजका लागि आज्ञा दिनुहोस्। नमस्कार।